मैयादेवी कन्या कलेज नर्सिङ संकाय दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूले बालवृत्ति र विकासका बारेमा एक्जिबिसन गरेका छन्। कलेजमा अध्ययनरत 40 विद्यार्थीहरूले आफैले रकम सङ्कलन गरी निकै कलात्मक र सृजनात्मक तवरबाट बाल मनोविज्ञानमा आधारित भएर खेलाउन प्रदर्शनी गरेका हुन्। दोस्रो वर्षको पेडाटिक विषय अर्थात् बच्चाको अध्ययन गर्ने विषयमा आधारित भएर नमुना अभ्यास गरिएको दोस्रो वर्षको कोअर्डिनेटर सुजाता शर्माले बताउनुभयो। 5-5 जनाको समूह बनाएर 5 समूह निर्माण गरी सबै समूहलाई बच्चाको उमेरको आधारमा विभाजन गरी उमेरका आधारमा बाल मनोविज्ञान र बाल चरित्रलाई ख्याल गरेर खेलौना प्रदर्शन गरिएको शर्मा बताउनुहुन्छ। जन्मेको दिनदेखि 1 वर्षसम्मको एउटा समूह, 1-3 वर्षसम्मको अर्को समूह, 3-6 वर्षसम्मको उमेर समूहको अर्को समूह, 6-12को अर्को समूह र 12-19 वर्षसम्मको अर्को समूह गरी विभाजन गरेर उहाँहरूको आफ्नो उमेर समूहमा बाल विकासको वृद्धि र विकासका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, के चाहिन्छ, खेलौनादेखि पोषणका सामान सबै हातैले बनाएर नमुना अभ्यास प्रदर्शन गर्न सफल हुनुभएको शर्मा बताउनुहुन्छ। विद्यार्थीहरूलाई आफूहरूले पनि सोही अनुसार मार्ग निर्देश गरेको र विद्यार्थीहरूले दिन रात मेहनत गरी 2 दिनमा सबै सामग्री तयार पारेको शर्माले बताउनुभयो। यिनीहरूले खेलाउन प्रदर्शन अथवा टोय एक्जिबिसन भनेर चाहिँ मेरो स्कुलमा हाम्रो विद्यार्थीहरूले चाहिँ यहाँ धेरै गर्नुभएको छ। अब त्यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ 8-5 ग्रुपमा डिभाइड गरेका छौँ, जसमा चाहिँ इच ग्रुपमा चाहिँ 5-5 चाहिँ रहनुभएको छ। अब त्यसमा चाहिँ 0-1 वर्षसम्मको एकजना, 1-3 वर्षसम्मको एउटा ग्रुप, अनि 3-6 वर्षसम्मको एउटा ग्रुप, 6-12 वर्षसम्मको एउटा ग्रुप, र 12 वर्षभन्दा माथि 19 वर्षसम्मको एउटा ग्रुप गरेर हामीले 5 ग्रुपमा उहाँहरूलाई डिभाइड गरेका थियौँ। र त्यो अनुसार चाहिँ उहाँहरूको त्यसपछि वृद्धि विकास हुने कार्य कुराहरूदेखि लिएर कस्तो काम गर्नुपर्छ, के गर्नुपर्छ, सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ अब खेलौनाहरू बनाएर त्यो अनुसारको सामानहरू चाहिँ आफै हातैले बनाएर चाहिँ उहाँहरूले प्रदर्शन गर्न कोसिस गर्नुभएको छ। अब यो गर्दाखेरि चाहिँ हामीले पनि त्यो अनुसार गाइड गऱ्यौँ र उहाँहरूकै धेरै चाहिँ उहाँहरूकै मेहनत अनुसार चाहिँ दिन रात 1 हप्तासम्म उहाँहरू चाहिँ 1 हप्ता त अझ दिन पाएनौँ। हामीले दिएको त 1 दिन कि 2 दिन मात्रै कुरा दिएको हो, त्यो अनुसारले उहाँहरूले दिन रात गरेर चाहिँ यो चाहिँ अहिले चाहिँ धेरै राम्रो बनाउन कोसिस गर्नुभएको छ। हामी पनि अब एकदम धेरै खुसी छौँ। त्यस्तै नर्सिङ कोअर्डिनेटर शान्ता धितालले विद्यार्थीहरूले निकै मेहनत गरेर प्रदर्शनी गरेको र कलेजको पनि शिक्षण सिकाइ क्रियाकलापलाई कसरी गुणस्तरयुक्त बनाउन सकिन्छ भनेर ध्यान केन्द्रित भएको बताउनुभयो। विद्यार्थीलाई प्रयोगात्मक अभ्यास गर्नतर्फ आफूहरूले बढी जोड दिएको र कलेजका हरेक विद्यार्थी निकै लगनशील र मेहनती रहेको उहाँको भनाइ छ। गरेर 5 ग्रुप बनाएर चाहिँ म्यामहरू एकदमै धेरै मेहनत गराएर रात बिहान दिउँसो बेलुका मेहनत गराएर चाहिँ आज यो चाहिँ हामीले एक्जिबिसन गरायौँ होइन। यसमा चाहिँ नानीहरूले एकदमै धेरै मेहनत गरेका छन्, खर्च पनि गरेका छन्, खर्चमा सरले पनि अब हेल्प गर्नुभएको छ होइन। र हाम्रो मैया देवी कलेजले पनि धेरै हेल्प गर्नुभएको छ नानीहरूलाई, यसरी नै हेल्प गर्दै जानुहुन्छ भन्ने चाहिँ आशा लागेको छ। र हामी टिचरहरू सबै मिलेर चाहिँ अझै पनि राम्रो हेल्प कसरी चाहिँ क्वालिटी एजुकेसन हुन्छ भन्ने कुरालाई लिएर चाहिँ हामी एकदमै कोसिस गर्नेछौँ र कोसिस गर्दै आएका छौँ र गर्ने पनि छौँ। नमुना अभ्यासको अवलोकन गर्दै कलेजका अध्यक्ष टङ्कनाथ पौडेलले विद्यार्थीहरूले निकै मेहनत गरी नमुना अभ्यास प्रस्तुत गर्न सफल भएको भन्दै धन्यवाद प्रकट गर्नुभयो। उहाँले विद्यार्थीको मेहनतको मूल्याङ्कन गर्दै कलेजका तर्फबाट 5,000 पुरस्कार प्रदान समेत गर्नुभएको थियो। विद्यार्थीहरूको मेहनतबाट आफू ज्यादै उत्साही भएको र आगामी दिनमा कलेजको शिक्षण सिकाइ क्रियाकलापलाई थप प्रभावकारी बनाउन विद्यार्थीहरूसँगै परामर्श गरी अगाडि बढ्ने प्रतिबद्धता समेत सो अवसरमा पौडेलले जनाउनुभयो। को जन्मदेखिको युवा अवस्थासम्मको के कस्तो हुन्छ भन्ने कुराहरू सर्लङ्ग पार्नुभयो र मलाई लाग्छ यो गार्डनका कुरा, यो क्यान्टिनका कुरा, यी कुराहरू पनि मैले नर्सिङकै बहिनीसँग बसेर छलफल गरेर मैले कलेजमा अगाडि बढाएँ भने अझ सार्थकता हुने हो कि जस्तो मलाई लाग्यो। जुन एउटा वातावरणका कुराहरू आए, जुन शिक्षाका कुराहरू आए, जुन हेबिटका कुराहरू आए, सारा कुराहरू बहिनीहरूले अध्ययन गर्नुभएको रहेछ, जो म्यामहरूले सिकाउनु भयो, प्र्याक्टिकलमा जानुभयो, यी सबैलाई मध्यनजर गर्दै जुन कुराहरू देखियो यो शिक्षा केही एउटा अंशको रूपमा हो, अङ्गका रूपमा हो। त्यस कारणले म धेरै कुराहरू नभनिकन बहिनीहरू हर्षित हुनुहोस्, उल्लस हुनुहोस्। जुन ममता मैया आमा, मैयादेवी आमाको परिकल्पना अनुसार खोलिएको संस्था हो, त्यस कारणले आज बहिनीहरूले मलाई लाग्छ धेरै मेहनत गर्नुभएको छ। मैले त्यहाँ
अन्नप्राशनमा यसो टिका त लगाएँ, तर त्यसले अलि नपुगे हो कि जस्तो लाग्यो। त्यस कारणले बहिनीहरूलाई मैले आज यो हेर्दै गर्दा सेकेन्ड इयरका बहिनीहरूलाई अरू केही होइन एउटा माया स्वरूप प्रोत्साहनका स्वरूप तपाईँहरू यसै गरी अगाडि बढ्नुहोला। मलाई लाग्छ चितवन जिल्लामा नर्सिङको कार्यक्रममा यी यस्ता कार्यक्रमहरू प्रदर्शनीहरू भयो भने हाम्रै कलेजले सफलता हासिल गर्छ जस्तो मलाई अनुभव पनि भयो। क्वालिटीमा जुन किसिमले ध्यान दिनुभएको छ नर्सिङका म्यामहरूले, अहिलेसम्म हामी एउटा नमुनाको रूपमा अगाडि बढेका छौँ चितवन जिल्लामा। यही रूपमा यहाँ अध्ययनरत छात्राहरू पनि लाग्नुभएको छ। आज जुन यो गर्न म हिजो अनुगमनमा आएको थिएँ, लाइब्रेरी यहाँ चेन्ज गर्नु पऱ्यो अर्को बिल्डिङमा भनेर प्रशासनसँग आएँ। हेर्दाखेरि त्यहाँ पुरा अलि त फोकस खेमेका होला पनि भनेको थिएँ, तर यो हेरेपछि म अति खुसी भएँ। त्यस कारणले आज यी प्रिय बहिनीहरू जो सेकेन्ड इयरका बहिनीहरू दस ग्रुपमा चार भागमा होइन आठ आठजना हो, आठ भने चाहिँ चालिस, जो चालिसजना लाग्नुभयो एकदम सँग बताउनु भयो, म यसको लागि हार्दिकतापूर्वक धन्यवाद दिँदै तपाईँहरूलाई उत्साहित गर्नको लागि आज 5,000 दिने घोषणा। विद्यार्थीहरूले एक दिने बच्चाको लागि झलुङ्गोदेखि पोषणका सामग्रीदेखि 19 वर्षसम्मको अवधिमा आइपुग्दा हुने फरक लिङ्गप्रतिको आकर्षणका विषय र कुलतमा फस्न सक्ने जोखिमको पनि आङ्कलन गरी बाल मनोविज्ञानमा आधारित खेलौना प्रदर्शन गरेका थिए। गरेको हुन्छ कि अनि त्यही भएर चाहिँ उहाँहरूको लागि चाहिँ पिसफुल इन्भाइरोमेन्ट भएको चाहिँ पार्कहरू गराएको छ।